Hello everyone, welcome back to our YouTube channel N2 tutorial. आज फेरि पनि साथीहरु एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आइसकेका छु तपाईहरुको लागि. यो भिडियो चाहिँ 4th सेम को हुनेछ. 4th सेमेस्टर यहाँ हेर्न सक्नुहुन्छ र CTIVITI 2077 मा सोधेको थियो यो क्वेशन र सोइल मेकानिक्स है त डिप्लोमा इन सिभिल इन्जिनियरिङ को नि 4th सेम मा चाहिँ यो क्वेशन एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेशन हो साथीहरु. 4th सेम मा चाहिँ सोधेको थियो र आज चाहिँ हामीले अब ढिला नगरिकन साथीहरु यो भिडियोलाई सुरु गर्छौं र यहाँ हेर्न सक्नुहुन्छ 1 को बी नम्बरमा है त यो सोइल मेकानिक्स को फाइनल एक्जाम हुन्छ नि त्यहाँ 1 को बी नम्बरमा यस्तो खाले क्वेशन सोधिन्छ र आशा छ कि 2080 मा पनि सोध्न सक्ने सम्भावना हुन्छ है त साथीहरु. त्यसैले भन्छु यो भिडियोलाई स्किप नगरिकन पुरै भिडियो अन्तसम्म हेर्नु होला. अस्त अब हामी आउँछौ क्वेशन तिर. अब यहाँ हेर्न सक्नुहुन्छ द मास अफ मोस्ट इज 20 केजी. यस्तै क्वेशन सेम टु सेम क्वेशन 2079 मा पनि सोधेको थियो तर डाटा फरक थियो. यहाँ 20 केजी थियो भने 79 मा चाहिँ 30 केजी भनेर दिएको थियो. त्यसले केही फरक पर्दैन, मेथड चाहिँ सेम हुनु पर्यो ओके हैन. अनि चाहिँ क्याल्कुलेसन अलि चाहिँ क्लियर हुनु पर्यो, राम्रोसँग क्याल्कुलेसन गर्न सक्नु पर्यो है त साथीहरु. अब भनेको छ द मास अफ मोस्ट इज 20 केजी and its volume is 0.012 meter cube भनेर दिएको छ. त्यसपछि after drying in an oven ए त्यो ओभन मा जब ड्राई गर्यो त्यो सोइललाई त्यसपछि its mass reduces to 18.25 kg. त्यसपछि त्यो मास चाहिँ के भयो भने रिड्युस भयो होला 18.25 kg को मात्र भयो. अनि त्यसपछि भनेको छ डिटरमाइन बल्क डेन्सिटी अफ सोइल. अब यहाँ के डिटरमाइन गर्नु पर्यो, के फाइन्ड गर्नु पर्यो बल्क डेन्सिटी है त. यहाँ बल्क डेन्सिटी फाइन्ड गर्नु पर्यो अफ सोइल को. त्यसपछि वाटर कन्टेन्ट गर्नु पर्यो, त्यसपछि निकाल्नु पर्यो डिग्री अफ स्याचुरेसन, त्यसपछि भोल्युम भोइड रेशियो एन्ड पोरोसिटी, जहाँ हामीलाई टेक जीएस = 2.67 भनेको स्पेसिफिक ग्रेभिटी 2.67 दिएको छ है त साथीहरु. हस् त अब हामी के गर्नु पर्यो भने सबभन्दा पहिला हामीले गिभन लेख्नु पर्यो. क्वेशनमा गिभन के दिएको छ भने हामी लेख्छौं है त. यहाँ लेख्छौं साथीहरु सोलुसन सोलुसन हियर है त. यहाँ के दियो गिभनमा भने हामी सबभन्दा पहिला लेख्छौं मास अफ सोइल दियो है त. के दियो मास अफ सोइल स्याम्पल दियो. मास अफ सोइल लाई चाहिँ हामी एमएस ले डिनोट गर्छौं र कति दिएको छ त 20 केजी. गिवनमा कति दिएको छ 20 केजी दिएको छ. त्यसपछि भोल्युम पनि दियो नि त. भोल्युम लाई भी भन्छौं. कति दियो त भोल्युम यहाँ हेर्न सक्नुहुन्छ 0.012 मिटर क्यूब दियो. 0.012 मीटर क्यूब दियो साथीहरु. त्यसपछि चाहिँ ड्राइङ मास. अब यो सोइल को ड्राइङ मास भनेको यति दियो नि त रिड्युस भएर ओभनमा ड्राई गरेको थियो भनेर त लेख्ने हामीले कसरी लेख्छौं भने ड्राई मास अफ सोइल लेख्छौं या त ड्राई मास अफ सोइल लेख्दा पनि भयो. ड्राई मास अफ सोइललाई चाहिँ एमडी भनेर लेख्छौं है त. अनि यदि कति दिएको छ 18.25 केजी दियो. अब त्यसपछि साथीहरु हामीलाई चाहिँ के दिएको छ भने एउटा अर्को यहाँ हेर्न सक्नुहुन्छ स्पेसिफिक ग्रेभिटी पनि दिएको छ. लेख्छौं हामीले स्पेसिफिक ग्रेभिटीलाई चाहिँ हामीले जीएस ले डिनोट गरिन्छ. कति दिएको छ भने 2.67 दिएको छ. अब यति कुरा गिभनमा दियो, निकाल्न के भन्नु भने हामीले लेख्छौं है त. निकाल डिटरमाइन बल्क डेन्सिटी अफ सोइल त लेख्छौं हामीले बल्क डेन्सिटी है बल्क डेन्सिटी अफ सोइल लाई गामा भनेर दिएको छ. निकाल्नु पर्छ हामीले. वाट लेख्यो, त्यसपछि वाटर कन्टेन्ट दिएको छ. वाटर कन्टेन्ट निकाल्न भनेको छ त वाटर कन्टेन्ट पनि हामीले वाटर कन्टेन्ट लाई डब्ल्यू ले वाट यो पनि निकाल्नु पर्ने कुरा छ. त्यसपछि चाहिँ हामीले डिग्री अफ स्याचुरेसन है त. डिग्री अफ डिग्री अफ सैचुरेसन पनि दिएको छैन, यसलाई एसआर ले डिनोट गर्छ इक्वल टु वाट। त्यसपछि साथीहरु हामीलाई चाहिँ के निकाल्नु भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ void रेशियो, void रेशियो पनि दिएको छैन, void void रेशियो, void रेशियो पनि हामीलाई निकाल्न भनेको छ। void रेशियोलाई हामीले e ले डिनोट गर्छौ। त्यसपछि के निकाल्न भनेको छ, पोरोसिटी, एउटा लास्ट पोरोसिटी, यति कुरा निकाल्न भनेको छ। फर्मुला साथीहरु एकदमै कम्पल्सरी हो, एक अर्कामा यो च्याप्टर यो न्यूमेरिकल सिम्पल छ र एक अर्कामा रिलेटेड हुन्छ, त्यसैले तपाईहरु फर्मुलामा चाहिँ एकदमै ध्यान दिनु होला, केयरफुल भएर है त साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, अब हामीलाई के थाहा छ भने we know that के थाहा छ भने सबभन्दा पहिला हामीले बल्क डेन्सिटी मानौ बल्क डेन्सिटी नै निकाल्छौ भने सबभन्दा पहिला हामीले वाटरको वेट निकालिहाल्छ है त, त्यसपछि वाटर कन्टेन्ट निकाल्न सजिलो हुन्छ। यहाँ हेर्छौ हामीले साथीहरु, वेट अफ वाटर निकाल्छौ, सबभन्दा पहिला के निकाल्छौ, वेट अफ वाटर या त मास अफ वाटर। त मास अफ वाटर कसरी निकाल्ने, यो किन निकाल्ने त, वाटर कन्टेन्ट निकाल्नको लागि। मास अफ वाटर कसरी निकाल्ने त, मास अफ वाटरलाई हामीले mw ले डिनोट गर्छौ। अरे यो भनेको नि जस्तै यहाँ दिएको छ मोइस्ट सोइल को दिएको छ 20 kg, ड्राई सोइल दिएको छ यति, भनेको यो मोइस्ट सोइलबाट ड्राई सोइल घटाइदिन्छु भने वेट अफ वाटर आउँछ कि आउँदैन, आउँछ 20 - 8.25 kg, यति घटाइदियो भने कति आउँछ साथीहरु, 1.75 kg आयो। यो वेट अफ वाटर आइसक्यो हामीलाई। वेट अफ वाटर आइसकेपछि अब हामीले फर्स्टमा चाहिँ बल्क डेन्सिटी निकाल्छौ, के निकाल्छौ, बल्क डेन्सिटी निकाल्छौ। त यहाँ निकाल्छौ है त हामीले, बल्क डेन्सिटी कसरी निकाल्ने त हो, त बल्क डेन्सिटी निकाल्नको लागि एकदमै सिम्पल छ, मास अफ भोल्युम बल्क डेन्सिटी अफ सोइल निकाल्छ है त। बल्क डेन्सिटी अफ सोइल कसरी निकाल्ने हो भने गामा है त, मास अफ सोइल सैंपल अपन भोल्युम, इसको चाहिँ भ्यालु पुट गर्दा मास अफ सोइल कति दियो 20 डिवाइड बाई भोल्युम कति दियो, अरे भोल्युम यहाँ हेर्न सक्नुहुन्छ 0.012। फाइनली क्याल्कुलेसन तपाईहरु गर्नु होला हैन, र मैले चाहिँ टाइम चाहिँ धेरै भिडियो लङ हुनको लागि मैले क्याल्कुलेसन गरेर राखेको छु, आको छ 166.67 kg पर मिटर क्यूब। तपाईहरु पनि यसरी चाहिँ क्याल्कुलेसन गर्नु होला। हाम्रो फाइनली यो बल्क डेन्सिटी निकालिसक्यो हामीले, हो के न। त्यसपछि हामीले लास्ट अब चाहिँ वाटर कन्टेन्ट निकाल्छौ त साथीहरु, वाटर कन्टेन्ट निकाल्छौ। अब यो वाटर कन्टेन्ट कसरी निकाल्ने त, देयरफोर वाटर कन्टेन्ट, के त वाटर कन्टेन्ट निकाल्छौ साथीहरु। वाटर कन्टेन्ट कसरी निकाल्ने त हो, वाटर कन्टेन्ट को फर्मुला हुन्छ नि त, के हुन्छ, वाटर कन्टेन्ट भनेको मास अफ वाटर अपन ड्राई मास अफ सोइल, मास अफ वाटर अपन ड्राई मास अफ सोइल। त मास अफ वाटर कति निकाल्यो हामीले, अहिले निकालेको थियो नि त यहाँ हो 1.75 निकालेको छौ, र ड्राई मास अफ सोइल कति भयो, 18.25। यसलाई चाहिँ क्याल्कुलेसन गर्दा चाहिँ कति आउँछ साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यसलाई क्याल्कुलेसन गरेर कति आउँछ, मैले क्याल्कुलेसन गरिसकेको छु 0.096 आउँछ। यसलाई पर्सेन्टेजमा चेन्ज गर्नु पर्यो भने, यसलाई चाहिँ पर्सेन्टेजमा चेन्ज गर्नु पर्यो भने के गर्नु पर्यो साथीहरु, 100 ले मल्टिप्लाई गर्नु पर्यो, अनि यो चाहिँ 0.096 लाई 9.6% हामीले वाटर कन्टेन्ट पर्सेन्टेजमा राख्दा हुन्छ है त। अब चाहिँ साथीहरु हामी फाइनली यहाँ ठाउँ नपुगेर चाहिँ यहाँ अब गर्दैछौ साइडमा। अब चाहिँ हामीले के निकाल्छौ भने, अब अर्को चाहिँ बल्क डेन्सिटी निकाल्यो हामीले, वाटर कन्टेन्ट पनि निकाल्यो, अब चाहिँ void रेशियो निकाल्छौ। अब void रेशियो निकाल्छौ भने डिग्री अफ सैचुरेसन पछि निकाल्छौ, void रेशियो निकालिसकेपछि, पोरोसिटी निकालिसकेपछि। अब यो void रेशियो निकाल्नको लागि नि हामीलाई एउटा ड्राई डेन्सिटी निकाल्नु पर्यो, पहिला सबभन्दा पहिला ड्राई डेन्सिटी निकाल्नु पर्यो, किनभने हामीलाई काम लाग्छ क्या, ड्राई डेन्सिटी चाहियो नै। यो चाहिँ क्वेशनले एकदमै बुझ्नु पर्यो, मेन चाहिँ void रेशियोको लागि यो ड्राई डेन्सिटी निकाल्नु पर्यो। ड्राई डेन्सिटी इज इक्वल टु कति हुन्छ भने ड्राई मास अफ सोइल अपन भोल्युम यसको चाहिँ भ्यालु पुट गरेर कति आउँछ भने ड्राई मास अफ भोल्युम सोइल को कति थियो ड्राई मास अफ सोइल कति थियो अरे 18.25 अनि अपन भोल्युम चाहिँ 0.12 भइहाल्यो यसलाई चाहिँ फाइनली क्याल्कुलेसन गरेर कति आउँछ भने यसलाई चाहिँ क्याल्कुलेसन गरेर हामीले 1515 2020 1520.83 kg per meter cube आउँछ साथीहरु यसलाई चाहिँ डिवाइड गर्नुहुन्छ भने क्याल्कुलेसन 1520.83 kg per meter cube आयो। अब फाइनली हामीलाई ड्राई डेन्सिटी आइसकेपछि नाउ अब ड्राई डेन्सिटी गामा ड्राई डेन्सिटी है त ड्राई डेन्सिटी हामीले भर्खरै निकाल्यौ नि त गामा d = फर्मुला हुन्छ के फर्मुला हुन्छ भने जीएस स्पेसिफिक ग्रेभिटी * गामा w भनेको डेन्सिटी अफ वाटर डेन्सिटी अफ ड्राई डेन्सिटी हो त्यसरी नै डेन्सिटी अफ वाटर गामा w हुन्छ 1 + e हुन्छ त ड्राई डेन्सिटी हामीले निकालियो कति निकालेको छौ 1520.83 निकालेको छौ ओके है ना अनि स्पेसिफिक ग्रेभिटी हामीले 2.67 दिएको छ यहाँ क्वेशनले त्यसपछि चाहिँ यो अब गामा w भनेको डेन्सिटी अफ वाटर हो डेन्सिटी अफ वाटर जहिले पनि हामीले 1000 राख्ने ओके हैन यो कन्स्टन्ट भ्यालु हो यो राख्नै पर्यो हामीले यादै हुनु पर्यो ओके हैन डेन्सिटी अफ वाटर अनि 1 + e अब यही भोड रेशियो नै हामी निकाल्दै छौ नि त अब यसलाई चाहिँ यता ल्याउँछौ भने के हुन्छ साथीहरु यो चाहिँ मल्टिप्लाई भइहाल्छ त मल्टिप्लाई भएपछि 83 + के भइहाल्छ 1520.83 ई भइहाल्छ त्यसपछि यसलाई चाहिँ 20 यसलाई मल्टिप्लाई गर्छौ भने 2670 भइहाल्यो 2670 फाइनली हामीले यसलाई क्याल्कुलेसन गर्दाखेरि चाहिँ और ल ई चाहिँ कति आउँछ साथीहरु 2670 - 1520.83 अपन कति आयो अरे 1520.83 यसलाई फाइनली हामीले देयरफोर यहाँ लेख्नुला कति आयो क्याल्कुलेसन गरेर त 0.75 भोल्ट रेशियो 0.75 आइसक्यो। अब चाहिँ हामीले पोरोसिटी निकाल्न सजिलो हुन्छ त हामीले यहाँ अब भोल्ट रेशियो पनि फाइनली निकालिसक्छ यहाँ लेख्न सक्नुहुन्छ भोल्ट रेशियो e = 0.75 अब चाहिँ हामीले पोरोसिटी निकाल्छौ के निकाल्छौ पोरोसिटी निकाल्छौ त पोरोसिटी को फर्मुला के हुन्छ पोरोसिटी लाई यसरी एफिशिएन्सी इटा जस्तो साइन देखिन्छ पोरोसिटी को फर्मुला हुन्छ e/1 + e अब e भनेको कति आयो भोल्ट रेशियो 0.75 अनि 1 + 0.75 यसलाई चाहिँ क्याल्कुलेसन गरेर कति आउँछ साथीहरु पोरोसिटी 0.42 आउँछ 0.428 आउँछ तर हामीले दुईटा डिजिट मात्र लेख्छौ डेसिमल पछि हस् त अब चाहिँ हामीले फाइनली डिग्री अफ स्याचुरेसन है त डिग्री अफ स्याचुरेसन वी हैव लेख्छौ डिग्री अफ स्याचुरेसन भनेको SR * E = के हुन्छ भने W * GS यो SR भनेको डिग्री अफ स्याचुरेसन हो E भनेको भोल्ट रेशियो हो W भनेको वाटर कन्टेन्ट हो * स्पेसिफिक ग्रेभिटी। अब यहाँबाट हामीले फाइनली SR भनेको डिग्री अफ स्याचुरेसन निकाल्न सक्छौ कि सक्दैन यही मैले SR भनेको डिग्री अफ स्याचुरेसन भनिसकेको छु। अब डिग्री अफ स्याचुरेसन W * GS अपन के हुन्छ E त यसको अब भ्यालु पुट गर्दै जान्छ हामीले वाटर कन्टेन्ट कति निकाले त यहाँ वाटर कन्टेन्ट निकालेको छ नि त यहाँ हेर्न सक्नुहुन्छ यहाँ है त 0.09 त यहाँ लेख्छौ 0.096 लेख्छौ साथीहरु है त अनि इन्टु स्पेसिफिक ग्रेभिटी 2.67 दियो अपन भोल्ट रेशियो 0.75 दियो है त निकाल्यो हामीले नि ओ 0.75 भोल्ट रेशियो निकाल्यो। अब यसलाई चाहिँ फाइनली क्याल्कुलेसन गरेर SR कति आयो हाम्रो कति आयो त साथीहरु ओ 0.341 आउँछ तर हामीले दुईटा मात्र लिन्छौं देयरफोर अब यसलाई चाहिँ हामीले 34% मा लेख्दा 34% आउँछ फाइनली हामीले चाहिँ डिग्री अफ सैचुरेसन पनि निकाल्यो साथीहरु यहाँ तपाईहरु यहाँ स्क्रिनशट गरेर पनि राख्न सक्नुहुन्छ यहाँ मैले देखाइदिदै छु हस्त यसरी यहाँ सम्म हस्त साथीहरु आजको लागि यति नै थियो यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्दिनु होला सँगै पढ्ने साथीलाई शेयर गर्दिनु होला।